No, dobre, de qui regi el pasco? No, en costa costa curar-ho, eh? रिक्वेस्ट गर्न चाहन्छु कि सबैको जे जति पनि चिज छ त्यो युज नगरिदिने, प्लास्टिकको कपहरू युज नगरिदिने. अर्को हाम्रो के थियो भन्दा 200 ml जुन चाहिँ सानो सानो पानीको बोतल हुन्छ त्यसलाई पनि हामीले ब्यान गरेको छ, किनभने त्यसले प्लास्टिकको मात्रा नम्बर एकदमै बेसी भएर जाने भएकोले गर्दा हामीले त्योलाई पनि आज ब्यान गरेको छौँ. अनि किनभने हामी सबै एकैचोटि ब्यान गरिहाल्नु पनि सक्दैनौँ, प्लास्टिक त अहिले हाम्रो जीवनको अङ्ग नै भएको छ. जे पनि प्लास्टिकमा खानेकुरादेखिको लिएर बस्ने चेयरहरू भनौँ है, र एकैतालमा त हामी सक्दैनौँ, तर एटलिस्ट हामी स्टार्ट चाहिँ गरौँ आजदेखि भन्ने हाम्रो यो सोच हो, र 200 ml हामी गर्दैछौँ. अरू पनि हामी कोसिस गर्छौँ कि सबैजनाले ठुलै पनि कम्ती चलाइदिने, आफ्नो आफ्नै घरबाट वाटर बोटल बोकेर आउने. हामी यसलाई अभोइड गर्नुको लागि हामीले वाटर एटिएमको पनि एउटा प्रोजेक्ट पनि प्रपोजल पनि हाम्रो अस्ति माननीय एमएलए सरको चेयरम्यानसिपमा जुन चाहिँ एउटा कमिटी बनेको छ त्यहाँ हामीले वाटर एटिएमको पनि प्रपोजल पनि हालेको छौँ, किनभने मान्छेले त्यो किन्नु नपरोस्, बोक्नु नपरोस् भनेर जहीँ पनि वाटर एटिएम छ भने पानी आफ्नो घरबाट बोटल लिएको छ भने लियो, खायो, पियो भने सजिलो हुन्छ भनेर हाम्रो त्यो पनि छ. त्यो पनि हामीले प्लास्टिकको बोटलहरूको युजलाई, त्यो गार्बेजलाई अलिकति कन्ट्रोल गर्नुको लागि नै हाम्रो त्यो एउटा प्रपोजल हो. र हामीले टाइगर हिललाई चाहिँ प्लास्टिक फ्री जोन बनाएको छौँ, त्यहाँनिर चाहिँ एकदमै प्लास्टिकहरूको युज गर्नु आजदेखि उता एकदमै त्यसलाई मनाइन्छ. र हामीले धेरै महिना अगाडि त्यहाँनिर 500 सिडलिङ्सहरू पनि प्लान्ट गरेको छौँ, रुखहरू पनि त्यहाँ रोपेको छौँ, र त्यसको त्यहाँ टाइगर हिललाई अझै सुन्दर बनाउनुको लागि. र त्यो हामी सबैको एसेट हो टाइगर हिल, र हामी सबैको जिम्मेवारी हो कि त्यसलाई सुन्दर स्वच्छ भनिराख्ने. र त्यहाँनिर फेरि एउटा हाम्रो दैविक स्थल पनि छ, हामी सबैको त्यहाँमाथि आस्था पनि छ, र त्यसलाई चाहिँ हामी प्लास्टिक फ्री आजदेखि नै घोषणा गर्छौँ. र त्यसको लागि कुनै 15 दिनहरूको टाइम छैन, जस्तो कि थर्मोकलहरूको, त्यो चाहिँ आजैदेखिको हो. र हामी त्यहाँ त्यसलाई सुपरभाइज गर्नुको लागि मोनिटर पनि गरि नै रहन्छौँ कि कसरी चाहिँ त्यसलाई त्योलाई प्लास्टिक फ्री राखिराख्नुको लागि हामीले के गर्नुपर्ने, आउनेवाला दिनमा हामी त्यसमाथि पहल पनि गर्ने पनि छौँ. र अर्को हाम्रो यो लाडेन्द्र रोडलाई चाहिँ अलिकति स्पेसल बनाउनुको लागि भनौँ, सबै रोडलाई त हामी सक्दैनौँ, र लाडेन्द्र रोडमा चाहिँ ठाउँ ठाउँमा हामी ब्युटिफिकेसनको काम पनि गर्ने सोचेको छौँ. अनि हामीले यसलाई चाहिँ हर्न फ्री जोन आजदेखि गरेको छौँ, र हामी ट्राफिकलाई पनि अपिल गर्छौँ कि यो माथि सबै हाम्रो चालकहरूलाई भनौँ है, उहाँहरूलाई पनि अलिकति यो अवेर गराइदिने, उहाँहरूसित हामी पर्सनल्ली भेटेर पनि यो कुराहरू गर्नेछौँ. र अरू त हाम्रो बेसी त थिएन, अहिले चाहिँ हामीले कम्तीवटा नै स्टार्ट गर्ने भनेर. र फेरि पनि हामी यो मेसेज दिन चाहन्छौँ कि हामी सबै सचेत बनौँ, हाम्रो नगरपालिका हाम्रो नगरवासीको हो, सबैको हो, र चाहिँ यसलाई चाहिँ मैला बनाउँदाखेरि सफा गर्ने जिम्मा अवश्य नै हाम्रो हो, हाम्रो बुनियादी सुविधा दिने नगरवासीले हाम्रो जिम्मेवारी हो, त्यो हामी होइन भन्दैनौँ होइन भनेर. तर जताततै जति बेला पाएँ त्यति बेला मैला गर्दा हाम्रो यो एकदमै सहर पुरुप भएर गइरहेको छ, मैलाको सूचीमा
नाम आइरहेको छ र हाम्रो स्टाफहरूले पनि चौबिसै घन्टा अब सबै ठाउँमा पुगिराख्नु नसकिरहेको हुन्छ। बिहान जफाप उनीहरूलाई पनि अलिकति बिसाउने टाइम पाउनु पऱ्यो। बिहान चार बजीदेखिको हाम्रो स्टाफहरू काममा लाग्छ, एकछिन चिया खाजा गएर खाएर आउँदा नआउँदाखेरि फेरि त्यस्तै मैला भइसकेको हुन्छ र त्यसको लागि सबैले कोअपरेट गरिदिने हामी अपिल गर्दछौँ। र हामी सोचेछौँ कि एउटा मोबाइल भ्यान पनि गार्बेज कलेक्सनको लागि राखिराख्ने, किनभने बिहान सफा गरेर गएपछि पनि एउटा मोबाइल भ्यान राखेर चाहिँ दुरी जाने एउटा सानो टिप्पर राखेर चाहिँ कहाँ कहाँ हुन्छ त्यो चाहिँ कलेक्ट गर्दै घुमि जाने, जसमा कि सहर चाहिँ एकछिन पनि मैला नहोस् भन्ने हाम्रो एउटा सोच पनि छ। साथै हामीले दुईवटा कलरको डस्टबिन बाँडेको कारण चाहिँ हो त्यो सेग्रिगेसनको लागि नै हो, तर अहिलेसम्म कसैको घरबाट पनि सेग्रिगेट भएका हामीले पाएको छैनौँ। र हामी अपिल गर्दछौँ कि घरमै यो मैला सेग्रिगेट गरिदिया जाओस् र कुनै एकपट्टि न कुनै एकपट्टि। अनि हामीले एउटा गाडी पनि भर्खरै सेग्रिगेट गरेर ल्याएको छौँ, त्यसलाई अहिले हामीले कार्यमा उतारिहालेको छैनौँ, आउने दिनमा हामी त्यसलाई उतार्नेछौँ। आज त्यसको पनि हामी फोटो देखाउने त्यो गाडीलाई पनि तपाईँहरूको अगाडि ल्याउने कोसिस गरेको थियौँ, तर आज हाम्रो टेक्निकली त्यो सम्भव भएन, किनभने गाडी अब कुदाएर ल्याउनु पर्ने भएकोले गर्दा त्यो गाडीलाई हामीले मैला हामीले आउने दिनमा मैला पनि जस्तै हाम्रो बोकेर जान्छ गाडी त्यसलाई पनि कभर गर्ने हामीले सोचेको छौँ। र एउटा गाडी चाहिँ भर्खरै हामीले कभर पनि भएको सेग्रिगेट पनि भएको बनाएर लिएको छौँ, र आउनेवाला दिन अरू गाडीहरू पनि हामी छोपेर नै मैला लाने सोच्छौँ, किनभने गाडीमा मैला पुरा हुँदा बाटोमा झर्दा त्यो माथि फेरि त्यो गाडीहरू हिँड्दा मान्छेले कुटिँदा अझै मैला देख्ने भएकोले गर्दा हामी मैला पनि एकदमै छोपेर लाने पनि सोच पनि गरिसकेको छ। तपाईँले भन्नुहुँदै थियो अहिले त्यो 3 ml वाटर बोटल र थर्मोकोलको यो चाहिँ कस्तो प्रकारले तपाईँले अप्लाई गर्न लाउनुहुन्छ कि समाज संस्थालाई तपाईँले इन्डिभिजुअल म्युनिसिपालिटीबाट चिठी काट्नुहुन्छ, मान्छेलाई त प्रायःलाई त थाहा छैन कहीँ, यो चाहिँ कस्तो प्रकारले अप्लाई गर्नु सुरु गर्नुहुन्छ तपाईँले? हामीले आज त 32 वार्डबाट नै समाजका हाम्रो प्रतिनिधिहरू आउनुभएको थियो, उहाँहरूले सुनेर जानुभएको छ, र हामी चाहन्छौँ कि यो च्यानलहरूको मार्फत पनि हजुरहरूको मार्फत पनि सबैले यो न्युज पाओस् र अबदेखि चलाउनु बन्द गरेर जाओस् भनेर। र हामी वार्ड काउन्सिलरको थ्रु पनि एउटा अपिल लेटर पनि सम्पूर्ण समाजलाई वार्डवासीलाई पठाउनु छ। यदि तपाईँहरूले भनेको जुन चाहिँ कुरा समाजको व्यक्तित्वहरूले मान्नु भएन भने तपाईँहरूको नेक्स्ट अल्टरनेटिभ के सोच्नुभएको छ तपाईँहरूले? उहाँहरूले त मान्नै हुन्छ, जति पनि आज उपस्थिति दिनुभएको थियो सबै एकदमै सचेतै हुनुहुन्थ्यो। उहाँहरूले एउटा हाम्रो नगरपालिका क्षेत्रमै वार्ड नम्बर 7 उदय सेवा सङ्घमा त त्यो उहाँहरूले पहिला नै लिनुभएको छ, त्यो म्युनिसिपालिटीले पहल गरेर होइन आफै उहाँहरूले गर्नुभएको छ, र अरूले पनि मान्नै हुन्छ भनेर हामीलाई एकदमै भरोसा छ, आशा छ। यदि कतै काहीँ त्यो पालन नभएको खण्डमा हामी सायद त्यसको लागि केही फाइनहरू लाउने केही एक्सनहरू लिने सायदै हामी सोच्न बाध्य हुन्छ होला। यो जुन वाटर बोटल छ, जो थर्मोकोलको ग्लास जति पनि थालहरू पाइन्छ, आफ्टर 1 month आफ्टर 15 days है तपाईँले दोकानतिर गएर केही चेकहरू गर्नुहुन्छ? हजुर, हामी 15 दिन त उहाँहरूलाई टाइम दिएको छैनौँ, किनभने हाम्रो बिचिसाबकै यो प्रपोजल थियो कि यो सुझाव थियो कि आज घोषणा गर्नु बित्तिकै त उहाँहरूले त अब सक्नु सक्दैन, स्टप पनि हुन्छ, फर्काउनु पर्ला के गर्ला भनेर चाहिँ 15 दिन हामी उहाँहरूलाई समय दिनुपर्छ भन्नुभएको थियो, चाहिँ हामीले 15 दिन समय दिनेछौँ। र आजदेखि उताको 15 दिनपछि चाहिँ हामी जति पनि यो विक्रेताहरू हुनुहुन्छ सबै दोकान जहाँ जहाँ बेस हुन्छ उहाँहरूकोमा चाहिँ हामी त्योभन्दा अगाडि एउटा लेटर पनि गर्नेछौँ, हामीले यस्तो यस्तो ब्यान गरेछौँ तपाईँहरूले अब यो बन्द गरिदिने भनेर, त्यहाँदेखि उता चाहिँ हामी चेकिङमा जानेछौँ।